गाइज यो पर्दा पछाडि लगेको छ हामीले 2 हप्ता भन्दा पनि बढी समय लगाएर बनाएको हाम्रो एउटा फुल साइज अफ बस। यो हाम्रो सानो बस एउटा ठुलो र रियल बस जस्तो यो बाटोमा दौडिन सक्ला त? यो सबै कुराहरूलाई त हामी आजको यो भिडियोमा हेर्ने नै छौँ, बट त्यो भन्दा पहिला सुरु गरौँ हाम्रो काम यो बसको पर्दालाई हटाएर। सो गाइज, आर यु रेडी? वी आर रेडी। 3 2 1 ओपन। आउनु अब चाहिँ हामीले हाम्रो बसलाई चलाएर देखाउनु पर्ने हुन्छ हैन। सुरुमा तपाईहरु नजिकबाट हेर्नु हैन बस कस्तो लागिरहेको छ। भेस हेर्नु न गाइस, जोगीको भेस बनाएर हिँडिरहेको यो बस तिमीलाई कस्तो लागिरहेको? मीरा बसको लोगो नै। मीरा बसको लोगो नै। अरे कहना क्या चाहते हो? गाइस, तपाईहरु मध्ये यो बसलाई कति जनाले चिन्नु भएको छ सबैहरु कमेन्ट गरेर भन्नु है। एन्ड स्पेशली हामीले यसलाई नाइटको लागि मोडिफाई गरेको छौं। सो तपाईहरुले हामी यसको नाइट लुक पनि देखाउने छौं। सो पहिला चाहिँ हामी यसलाई डेमा चलाएर हेर्ने छौं। गाइस, अब चाहिँ हाम्रो मीरा बस यहाँ बाटोमा चल्नको लागि रेडी भइसकेको छ है। हेर्दिम है त चलाएर ल एक राउन्ड लगान्छ चलाइयो। ओ माय, खतरा देख्दो रहेछ यार बाटोमा चल्दाखेरि त यार। चलो चलो भाइ, ओ भाइ यो दौडिँदो रहेछ यार। क्या क्यूट देख्दो रहेछ गाइज। यसको चाहिँ लुक्स पनि अलिकति हुन्छ नि त हैन। रोकेको बेलामा भन्दा पनि बाटोमा हिँड्दा चाहिँ खतरा देख्दो रहेछ के। वाह, लुक्स चाहिँ क्लिन आइरहेको के। ल ब्याग पनि हुन्छ हैन, फ्रन्ट ब्याग सबै हुन्छ। हो यसको भाइपर कोही त भाइपरै छैन त यार। भाइपर बनाउनु बिर्सेको हैन। ल अब पानी आउँदा हाम्रो बस कसरी हिँड्छ होला यार। भैरवादेखि काठमाडौँको लागि गाइज हाम्रो यो नाइट बस छुटिसकेको छ हैन। हिँड्दा हिँड्दै अहिले अँधेरो हुन्छ के, अनि लाइट पनि बाल्नु पर्छ हैन। तर अहिले हामीले लाइट चाहिँ बालेको छैनौँ। लाइट बालेर चाहिँ गाइस यसलाई नाइटमा चलाउन मजा आउँछ के। यसलाई त हामीले लाइट बालेर अहिले नाइटमा पनि चलाउने छौँ हैन। खतरा यार, जान्छ यार, बवाल हिँड्दो रहेछ के। तर हाम्रो ड्राइभर पनि उता फेरि पछि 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 हिँड्नुहुन्छ के गोरु खेदे जस्तो हैन। किनकि यसमा हामीले त्यो हाई क्वालिटीको रिमोटको युज नै गरेको छैनौँ के। यो हो के, यो बच्चाहरूले चलाउने सानो रिमोट कन्ट्रोल कारको रिमोट हो हैन। यति ठुलो गाडी यस्तो जुगाड गरेर चलाइरहेको छौँ के। किनकि गाइस बजेटको कमी छ के अलिकति हैन। सो सब्स्क्राइब गरिदिनु पर्यो के। गरिदिनु पर्यो के। ड्राइभरको हालत हेर्नु न, यहाँ कपडा पनि यति मैलो भइसक्यो। कम से कम एउटा कपडा त फेर्न दिनु गाइस। अरे तेरे टैंक से अरे यार हमारे बस एक्सीडेंट हो गया गाइस। यार भाई देखो तो यार ऐसे में घुस गया यार। क्या कर रहे थे भाई? गाइस यहाँनिर अब रात पनि पर्न लागिसक्यो। अब चाहिँ हामीले हाम्रो बसलाई नाइटमा चलाएर हेर्नेछौँ। झिसिल गिरो छ यसमा। गाइस अब चाहिँ हामीले हाम्रो बसलाई यो नाइट लोकेसनमा लिएर आइसकेको छौँ र अब चाहिँ हामी यसको लाइटलाई अन गर्छौँ। सो यहाँनिर चाहिँ थोरै थोरै पानी पनि परिरहेको छ। बट एज यु नो गाइज हाम्रो बसमा भाइपर पनि छैन। बट यो बसले हामीले यो उकालो बाटोमा पनि चढाएर हेरेको थियौँ, जहाँनिर यसको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो थियो। र यो बसको नाइट लुक्स तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गरेर भन्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो बसलाई हामी यो बाटोमा एकछिन मजाले गुडाएर हेर्नेछौँ। र यो नाइटमा त हाम्रो बसको लाइट्सहरू एकदमै राम्रो देखिरहेको छ। तर हामीले दिनमै पनि यो बसको लाइट्सहरू बालेर चलायो भने चाहिँ कस्तो देखेला। सो यो काम पनि हामीले गरेर हेरेको थियो, जुन चाहिँ तपाईँहरूले यो भिडियोको अगाडि देख्नुहुनेछ।
एन्ड गाइस यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ हामीले यो बसलाई बनाउँदै गर्दाखेरिको केही मोमेन्ट्सहरू र यस्तो बसहरूलाई यसरी आफैले बनाएर चलाउनु चाहिँ इजी भने पटक्कै पनि हुँदैन बट हामी बनाउँछौँ गाइस तपाईँहरूलाई केही नयाँ र मजेदार कुराहरू देखाउनको लागि तपाईँहरू पनि हाम्रो यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ एन्ड अब चाहिँ हामीले कुन बस या कुन गाडी बनाउनु पर्छ त्यो पनि तपाईँहरू कमेन्ट सेक्सनमा गएर भन्नु सक्नुहुन्छ र हामी पनि कोसिस गर्नेछौँ तपाईँहरूको डिमान्ड अनुसारको गाडीहरू बनाउँदै गर्ने सो गाइस यो थियो हाम्रो बस यो बस तपाईँहरूलाई कस्तो लाग्यो भनेर कमेन्टमा गएर भन्न सक्नुहुन्छ र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु होला हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु नबिर्सनु होला यस्तो यस्तो इन्ट्रेस्टिङ भिडियोहरूको लागि हामी छिटै नै भेटिरहेछौँ हाम्रो अर्को नयाँ भिडियोमा तबसम्मको लागि बाई बाई टेक केयर ल आई लभ यु गाइज